मानव सभ्यता विकासको मुख्य आधारहरूमध्ये नदी एक हो। प्राय जसो पुराना सभ्यताहरू नदी किनारमा नै विकास भएको पाइन्छ। आधुनिक युगमा पनि नदी सिंचाई गर्ने, विद्युत उत्पादन गर्ने, जल यातायात लगायतका क्षेत्रमा उपयोगी छ। जैविक विविधता, चराचुरुङ्गी तथा वन्यजन्तु संरक्षण, वातावरण सरसफाई आदिमा पनि नदीको प्रमुख भूमिका रहेको छ। यही बहुउपयोगी विशेषताकै कारण अधिकांश मानव बस्ती नदी खोला किनारमा बसेको पाइन्छ। तर कतिपय अवस्थामा नदी किनार तिनै समुदायका लागि दुःख र पीडास्थलको रूपमा देखा पर्ने गर्छ। नेपालको तराई तथा भित्री मधेसका धेरै नदी तथा खोला खहरेले त्यस क्षेत्रका समुदायलाई वर्षेनी दुःख दिने गरेको छ। नदी तथा खोला खहरेहरू मानवीय क्रियाकलापले गर्दा प्रकोपको रूपमा परिणत समेत भएको पाइन्छ। भित्री मधेस र तराई क्षेत्रमा पर्ने विशेष गरी चुरे क्षेत्रको समस्या देशभर नै चर्चाको विषय भएको छ। जलवायु परिवर्तन, वन फडानी, वन पैदावारको अत्यधिक प्रयोग, अव्यवस्थित बसोबास, अवैज्ञानिक भू उपयोग, बसाई सराई तथा खुला चरीचरणले समस्या बढाउँदै गएको छ। अर्कोतर्फ वर्षामा आउने बाढीले नदी किनारका घर, बस्ती तथा खेतीयोग्य जमिन समेत बगाउने गरेको छ। कमलो भूबनोट भएको चुरे क्षेत्रका खहरेले धेरै धनजनको क्षति समेत पुर्याउँदै आएको छ। अनि वर्षेनी सयौँ बिगाह उर्वर जग्गालाई मरुभूमि तुल्य बगर बनाइरहेको छ। नेपालमा विक्रम सम्वत 2050 सालमा आएको बाढी पहिरो हालसम्मकै ठुलो मध्येको एक हो। त्यस बेला देशका अन्य स्थानमा झैँ सिन्धुली जिल्लामा पनि धेरै जनधनको क्षति भयो। केही समयपछि बाढी पहिरोबाट आहत भएका स्थानीयको पीडामा मलहम लगाउन परिवर्तन नेपाल अर्थात् तत्कालीन पेप सिन्धुलीले काम सुरु गर्यो। बाढीबाट नदी किनारका बस्ती तथा खेत जोगाउन संस्थाले सिन्धुलीको पूर्वी क्षेत्रको कमला नदी किनारमा विक्रम सम्वत 2056 सालदेखि संरक्षण थालनी गरेको थियो। त्यस क्षेत्रको भलुवाई, रानीबास, निपाने, हरसाही, सिर्थौली, टाँडी र दुधौली गरी सातवटा गाउँ विकास समितिका स्थानीयवासीको सक्रिय सहभागितामा संरक्षण कार्य गरिएको थियो। सुरुका केही समय तार जाली बाँध्ने र तटबन्धन गर्ने कामलाई निकै जोड दिइयो। धमाधम तार जाली र बाँध बाँधियो। धेरै खर्च पनि भयो, तर भेलबाडीबाट धेरै समय टिकेन। संस्थाका पदाधिकारी, स्थानीयवासी सबै चिन्तित भए। त्यसपछि स्थानीय स्रोत र साधनलाई प्राथमिकता दिएर संरक्षण गर्न संस्थाले योजना बनायो। सुरु सुरुमा धेरै स्थानीयवासीले विश्वासै गरेनन्, किनकि उनीहरूले नदीको कटानबाट संरक्षण गर्ने अचूक उपाय तारजाली र तटबन्धन मात्रै बुझेका थिए। तर पनि संस्थाले दृढतापूर्वक संरक्षण कार्य अगाडि बढायो। चेतना जगाउने उद्देश्यले सामाजिक परिचालन मार्फत समुदायलाई संगठित बनाउने, आम भेला र सघन छलफल गर्ने लगायतका क्रियाकलाप गरियो। स्थानीय स्तरमा नदी किनार संरक्षण समितिहरू गठन गरियो। ती समितिहरूले आआफ्नो क्षेत्रमा संरक्षणको जिम्मेवारी लिई काम पनि गरे।
समितिहरूले खुल्ला चरीचरणलाई पूर्ण रूपमा बन्देज लगाउन संरक्षण क्षेत्रभित्र घाँस तथा रुखका बिउ छर्ने र बिरुवाहरू रोप्ने कार्यहरू निरन्तर गरे। त्यति मात्र होइन, समितिहरूले बिरुवाहरूलाई हुर्काउन हेरालु राखी चौकीदारी पनि गरे। संरक्षित क्षेत्रमा गाईवस्तु चराउनेलाई नगद जरिवाना गर्ने नियम बनाई लागू पनि गरे। त्यो धर्साई खोला फापरबारी गाविस सबभन्दा ठुलो खोला हो है, खरे हो। यसलाई नियन्त्रण गर्ने उपाय छैन भन्ने सम्बन्धमा सरहरूसँग भेट हो, परिवर्तन नेपालका सरहरूसँग भेट हो भएपछि अब यसलाई जोगाउनको लागि सबभन्दा पहिला काशी संरक्षण गर्नुपर्छ भन्नेतिर हामी लाग्यौँ सर। काशी संरक्षण गर्ने र बिरुवा रोप्ने क्रममा गाउँलेलाई बुझाउनु त धेरै गाह्रो थियो होइन सर, गाईवस्तु सबै छोडिदिने, यहाँ सबै नष्ट भइसकेका थिए। त्यस पछाडि एउटा चाहिँ समुदायमा भेडा राख्नु खोजियो, कोही पनि नमान्ने सर सुरुमा त, किनभने अब चरीचरण हामीले चरीचरण गरेको ठाउँ हो, चरीचरण गर्न हामीले पाउनुपर्छ, युगौँदेखि हामीले चरीचरण गरेका, त्यसैले यसलाई चाहिँ हामी रोक्न मिल्दैन भने धेरैचोटि उहाँहरूले आवाज निकाल्नु, तैपनि घर घरमा गएर सम्झाउने र धेरैचोटि बहस र सभा भेला बोलायौँ, ल अबदेखि यहाँ चाहिँ वृक्षारोपण गर्नुपर्छ, एउटा चरीचरण नियन्त्रण, धनसाई खोला चरीचरण नियन्त्रण एउटा समिति गठन गर्नुपर्छ भनेर सुरुमा मेरै अध्यक्षतामा सर समिति गठन गरियो। त्यस पछाडि जिल्लामा गएँ, बिउ लिएर आएँ, बिरुवा लिएर आएँ, अनि सबै समुदायलाई समेटेर चाहिँ बिरुवा रोप्ने कार्यक्रम सफल गरेँ। अहिले तपाईँ जानुहोस्, बिरुवा ठुल्ठुलो भइसकेको छ, खैरको बिरुवाहरू, सिसौको बिरुवाहरू, बाँसका बिरुवाहरू हामी देख्न सक्छौँ हाम्रो बगरमा। अहिले हामीलाई लाग्छ अत्यन्त हराभरा छ, अहिले हाम्रो चाहिँ सपोर्ट नहुँदा नहुँदै पनि अहिले सबै त्यहाँका समुदायहरू जागरुक छ सर। अनि त्यहाँ ढाँट त्यो हाउस बनाएको छ, त्यो कान्जी हाउसमा चाहिँ कसैले चाहिँ गाईवस्तु छोड्यो, बगरमा ल्याएर काशी संरक्षणको समितिमा त्यो ल्याएर छोड्यो भने अहिले जरिवाना लिने गरेछ। नियमहरू सबैले देख्ने गरी ठुला ठुला बोर्डमा लेखेर संरक्षण क्षेत्रको सिमानामा समेत राखे। वर्षामा आउने भेल बाढीको प्रकोप न्यूनीकरण गर्न ठाउँ ठाउँमा बाँसबाट भकारी बनाई ढुङ्गा भरी तटबन्ध जस्तै बनाइयो। सस्तो, वातावरण मैत्री र स्थानीयवासी आफैले नै बनाउन सक्ने यस्तो तटबन्ध प्रभावकारी भएको पाइयो। नदी किनार संरक्षण कार्यलाई सुदृढ बनाउन बस्ती तथा खेती योग्य जमिनको दिगो सुरक्षा गर्न यो उपयोगी प्रविधिको रूपमा देखा पर्यो। फलस्वरूप ढुङ्गाले सेतै भएका बगरहरू एक दुई वर्षमै काँस अनि बोट बिरुवाले ढाकेर हरियालीमा परिणत भयो। नदी कटान पनि कम भएपछि स्थानीयवासी निकै खुसी भए। कमला नदी किनार संरक्षणमा सफलता पाएसँगै संरक्षण कार्यमा उत्साह थपियो। सिन्धुलीका अन्य स्थानमा समेत नदी किनार संरक्षण गर्न खुला चरीचरण बन्द गर्ने अभियान नै चलाइयो। यस कार्यक्रमबाट सिन्धुलीको कमलाखोत क्षेत्रमा करिब 1460 हेक्टर क्षेत्रफलमा जैविक विविधतायुक्त संरक्षण क्षेत्र विकास भएको छ। 50 सालको बाढीले अत्यन्त सुक्खाग्रस्त, अत्यन्त यो बगरको रूपमा रहेको कमला नदीको किनार, यो ठाउँमा अहिले तत्कालीन जनसशक्तिकरण अभियानको चेतनामूलक तालिमले एउटा प्राङ्गारिक तरकारी खेती सम्बन्धी तालिममा हामी पस्दाखेरि केही थिएन भनेर पसेका थियौँ र त्यही तालिमको बिचमा हामी धेरै कुरा रहेछ भनेर निस्क्यौँ र हामीले जैव विविधताको संरक्षणका लागि जैव विविधता के हो भन्ने कुरा त्यहाँ बुझ्यौँ। त्यस पछाडि चरीचरण निषेध गरेर संरक्षण गरेको अहिले हामी पाटो यहीँ देख्न सक्छौँ। उहाँहरूले गर्नुभएको अथक प्रयास जो आज यो हरियाम्य बनाउनु भएको छ अनि यहाँका उपभोक्ताहरूले वर्षभरि नै घाँस काट्न पाएका छन्। यतातिर अब हाम्रो जैव विविधताको संरक्षणमा हामीले 828 प्रजातिका वनस्पति जन्य वस्तुको वनस्पतिहरूको अभिलेखन गरेका छौँ, त्यसलाई हामीले निष्कासन गर्न सकेका छैनौँ, सम्पादन गर्न सकिरहेका छैनौँ र अहिले हिजो देखिएका कुराहरू, हिजो जुन बगर हुँदाखेरि र हाम्रो वन क्षेत्रमा हाम्रो रानीवासको
लगायत हामी एउटा गुरुको पनि भूमिका निर्वाह गरेका छौँ। हामीले अहिले कमलामाई नगरपालिकाको वडा नम्बर 10 देखि दुधौलीसम्म हामीले नै संरक्षण गरेको अनुसरण गरेर आज कमला खोजै हरियामे भएको छ। सिन्धुलीकै भीमस्थान, बेलघारी गाउँ विकास समिति र कमलामाई नगरपालिकामा नदी किनार क्षेत्र संरक्षण कार्यक्रम मार्फत थप करिब 200 हेक्टर नदी किनारका बगर क्षेत्र हरियाली युक्त संरक्षण क्षेत्रको रूपमा परिणत भएका छन्। आर्थिक वर्ष 2064-65 मकवानपुर र सर्लाहीका 8 गाउँ विकास समितिमा पनि नदी किनार संरक्षण कार्य अभियानको रूपमा सञ्चालन गरियो। सुरुमा कार्यक्रमको महत्त्वबारे बुझाउन केही समस्या र चुनौती आए पनि बिस्तारै स्थानीयवासीले बुझे अनि नदी किनार संरक्षण कार्यमा उनीहरूले स्वस्फूर्त सहभागिता जनाए। हाल मकवानपुरको राई गाउँ, फाफरबारी, छतिवन र धियाल तथा सर्लाहीको परवानीपुर, पत्थरकोट, कालिन्जोर र नारायणखोला गाउँ विकास समितिमा नदी, खोला, खहरे किनार तथा चुरे क्षेत्रको संरक्षण कार्यक्रम सञ्चालन भइरहेको छ। सुरुको अवस्थामा चाहिँ अलि सानो थियो, क्रमशः बिस्तारै यो बोछे हुने खहरेहरू बढ्दै गर्दै माथितिर फणानी हुने चरिचरणले गर्दाखेरि खहरेहरू अलिकति फराकिँदै गयो अनि हामीले बेला बेलामा त्यति बेला पनि जल उत्पन्न प्रकोपसँग समन्वय गरेर त्यसको सहयोगमा सानातिना नियन्त्रणका कार्यक्रमहरू तारजालीदेखि लिएर विभिन्न कुराहरू गर्दै गयौँ। अब त्यति बेलासम्म मानिस चेतनाको खासै ऊ भएको थिएन, पछि क्रमशः बिस्तारै मान्छे मानि यो भुच्छे यो हाम्रै कारणले भएको छ, यो चरिचरण गाईबस्तु छाडा छोड्नाले अनि यो वनहरू जथाभावी फणानी गर्नाले भुच्छे बढिरहेको छ भन्ने कुराहरू स्थानीय स्तरमा अलिकति बुझ्दै गए पछाडि यो परिवर्तन नेपाल भन्ने संस्था आयो, उसले पनि यहाँ आफ्नो तर्फबाट समुदायका यहाँ मानिसहरूलाई यो भुच्छे बढी हुनुको कारण यो हो, अब यसलाई न्यूनीकरण गर्न, यसलाई कम गर्नलाई यस्ता खाले उपायहरू गर्न सकिन्छ भनेर एउटा समाजमा जनचेतना फैल्याउने काम विशेष भूमिका यो परिवर्तन नेपालको रह्यो। गाविसले पनि यो नेपाल सरकारको नीति अनुसारै होला यो छतिउनलाई चाहिँ चरिचरण मुक्त गराउने भनेर भनेपछि त्यति बेलादेखि यहाँ चरिचरणमा धेरै नियन्त्रण लगभग 90% जस्तै मुक्त क्षेत्र भएको छ, यो नियन्त्रण भएको छ। जसमा सर्लाहीको 486 हेक्टर र मकवानपुरको 2460 हेक्टर गरी कुल 2946 हेक्टर नदी किनार क्षेत्र संरक्षित भई हरियाली छाएको छ। यसै सिलसिलामा मकवानपुरको श्रीपुर छतिवन गाउँ विकास समितिलाई 2023 साल जेठ 28 नेपालमै पहिलो खुल्ला चरिचरण मुक्त गाउँ विकास समिति घोषणा गरिएको छ। श्रीपुर छतिवन गाउँ विकास समिति जिल्ला वन कार्यालय मकवानपुर, परिवर्तन नेपाल र स्थानीय सामुदायिक वन उपभोक्ता समूहको सहकार्य र सहयोगमा सो घोषणा गर्न सफल भएको हो। खहरेहरूले धेरै नै खेतीयोग्य भूमिलाई चाहिँ असर गरेको, बगरको रूपमा परिणत गरेको भूभाग ठाउँ हो, त्यसलाई चाहिँ चरिचरण नियन्त्रण भयो भने, जैविक विविधतालाई संरक्षण गर्यो भने बाढी पहिरो चाहिँ कम हुन्छ भन्ने एउटा धारणाबाट संरक्षण सञ्जाल गठन भयो। जुन एउटा सञ्जाल गठन भयो त्यसको अवधारणालाई बिस्तारै सामुदायिक वन का यहाँ रहेका सामुदायिक वनहरूले पनि त्यसलाई उचित ठहर गर्नुभयो। त्यसपछि यहाँका राजनीतिक दलहरूले, समाजसेवी बुद्धिजीवीहरूले पनि त्यो यो कुरो ठिक हो भन्ने कुरा ल्याउनु भयो र बिस्तारै जिल्ला वन कार्यालयले, भू संरक्षण कार्यालय, यी सबैले चाहिँ अब छतिउनलाई चाहिँ यो किसिमले जुन जैविकता सञ्जालले कुरा उठाएको छ यसलाई चाहिँ समेटेर, सबै समेटेर सामुदायिक वनको तर्फबाट माध्यमबाट चाहिँ यसलाई चरिचरण मुक्त गाविस क्षेत्र गाविस घोषणा गर्नुपर्छ भनेर चाहिँ एउटा निष्कर्ष निक्लियो। अन्तर्क्रियाबाट बहस छलफल भयो र जब अहिले चरिचरण नियन्त्रण भएको छ यसबाट चाहिँ बगरमा परिणत भएका खेतीयोग्य जग्गाहरू कम्तीमा पनि अहिले काँसहरू पलाएर चाहिँ बगर ढाकेको छ, हरियो भएको छ। खुल्ला चरिचरण मुक्त क्षेत्र घोषणा भएपछि नदी किनार तथा वन क्षेत्रमा तीव्र रूपमा घाँस र वनस्पतिका बिरुवाहरू बढिरहेका छन्। स्थानीय सिप स्रोत
र श्रमको सदुपयोग गरेर सञ्चालन गरेको नदी किनार संरक्षण कार्यक्रमले धेरै फाइदा पुर्याएको देखिन्छ। लोप हुन लागेका काँस, बन्सो, पटेर, सिरु लगायतका वनस्पति, जङ्गली जीवजन्तु, चराचुरुङ्गीका साथै खोलामा माछाहरू समेत संरक्षित भई वृद्धि भएका छन्। यससँगै स्थानीय जनतालाई कृषि पेसा गर्न, आफ्नो संस्कृति अनुसार रहन सहन गर्न सहज तथा अनुकूल हुँदै गएको छ। विभिन्न घाँसका बिउ छर्ने तथा बिरुवा रोप्ने कार्यमा स्थानीय समुदायलाई परिवर्तन नेपालले सहयोग पनि गर्दै आएको छ। यसले गर्दा वर्षैभरि गाईवस्तुका लागि पोसिलो घाँस सजिलै पाइन थालेको छ र पशुपालन गरेरै स्थानीय बासिन्दाले मनज्ञ आम्दानी गरिरहेका छन्। घरमै बाँधेर पाल्दा पशु वस्तुमा रोग कम लाग्ने अनि गोबर मल पनि धेरै बढेको किसानहरूको अनुभव छ। अनि नजिकै घाँस तथा दाउरा प्रशस्त पाइने भएपछि विशेष गरी महिलाहरूको कामको बोझमा निकै कमी आएको छ। अर्कोतर्फ नदी किनार क्षेत्र काँस, घाँस तथा रुख बिरुवाले ढाकेर बलियो भएपछि नजिकैको जग्गाहरू सुरक्षित भएका छन्। ती जग्गाको उत्पादकत्वमा वृद्धि भई जग्गाको मूल्य समेत बढेको छ। यसले स्थानीय समुदायमा खाद्य सुरक्षाको अवस्थामा समेत सुधार आएको छ। समग्रमा चुरे क्षेत्र संरक्षणका लागि विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। तर स्रोत साधन र जनशक्तिको सीमितताका कारण सबै ठाउँमा नपुग्नु स्वाभाविकै हो। नेपाल सरकारको प्राथमिकतामा परेको राष्ट्रपति चुरे संरक्षण कार्यक्रममै करोडौँ रकम लगानी भइरहेको छ। जिल्ला भूसंरक्षण कार्यालय अन्तर्गत अहिले दुई किसिमको कार्यक्रमहरू रहेको छ, एउटा जिल्ला भूसंरक्षण कार्यक्रम र अर्को राष्ट्रपति चुरे संरक्षण कार्यक्रम। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम हामीले लखनदेही यो रिभर सिस्टमलाई मुख्य आधार मानेर यही रिभर सिस्टममा कार्यक्रमलाई केन्द्रित गरेर कार्यक्रम सञ्चालन गरिरहेका छौँ र जिल्ला भूसंरक्षण कार्यक्रम जिल्लाका अन्य भूसंरक्षण सम्बन्धी समस्या भएका ठाउँहरूमा सञ्चालन गरिरहेका छौँ। जिल्ला भूसंरक्षण कार्यालयले कार्यक्रम सञ्चालन गर्दा व्यापक जनसहभागिताको आधारमा कार्यक्रम सञ्चालन गरिन्छ र यो एकीकृत जलाधार व्यवस्थापनको अवधारणा अनुसार सकेसम्म कार्यक्रमलाई प्याकेजमा राखेर र चुरे क्षेत्रलाई मुख्य आधार बनाएर कार्यक्रम सञ्चालन भइरहेको छ। यो राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत अहिले 1,10,00,000 को कार्यक्रम रहेको छ, जसमा मुख्य कार्यक्रम बायो इन्जिनियरिङ खोला किनार संरक्षण गरी नदी उकास जग्गाको संरक्षण र त्यसको सदुपयोग गर्ने कार्यक्रममा झन्डै 75,00,000 रुपियाँ रहेको छ। अब यहाँले हेर्दै हुनुहुन्छ यो बायो इन्जिनियरिङ खोला किनार संरक्षण अन्तर्गत यो पत्थरकोट भन्ने ठाउँमा बाहुनी खोलामा अहिले संरक्षणको कार्य भइरहेको छ, जसमा हामीले 500 मिटर माटोको बाँध लगाउने काम, त्यसमा ढुङ्गा र जालीहरू राखेर स्पर लगाउने काम र वनस्पतिहरू लगाउने काम हाम्रो यो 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 ड्याममा चाहिँ मुख्य गरेर चाहिँ हामीले गर्छौँ। र त्यसपछि यो जुन नदी उकासको जग्गा देखिएको छ, यो नदी उकासको जग्गामा परिवर्तन नेपाल समेतको सहयोगमा हामीले वृक्षरोपण गरेर यो ठाउँलाई चाहिँ हराभरा बनाउने र नजिकैको जङ्गलको प्रेसरलाई चाहिँ कम गर्ने हाम्रो उद्देश्य रहेको छ। तर सरकारले लिएको अपेक्षा अनुसार प्रभावकारी हुन सकेको देखिँदैन। महँगो तार जाली र तटबन्धनबाट गरिरहेको संरक्षण कार्य दिगो भएको खासै पाइन्न। यसै यथार्थतालाई मनन गरी
समुदायमा आधारित नदी किनार संरक्षण जस्तो दिगो सस्तो अनि वातावरण मैत्री प्रविधिलाई राष्ट्रिय नीतिमा समावेश गर्नु आवश्यक छ। यो अनुकरणीय कार्यलाई राष्ट्रिय रूपमै अभियानको रूपमा अगाडि बढाउने हो भने नदी किनार तथा चुरे संरक्षणमा सरकारले लिएको लक्ष्य तथा उद्देश्यहरू धेरै हदसम्म हासिल हुने पक्का छ। यसप्रति सम्बन्धित सरकारवालाको बेलैमा ध्यान जानु जरुरी छ।